अलि बिस्तारै के बिस्तारै अलि बिस्तारै खानु न। सो 1 आवर गइसकेपछि हामी चाहिँ रुमदेखि निस्किसकेको छौँ। अब जानलाई रुम मिन्स होस्टेल हाम्रो होइन, घर जस्तै छ होइन दाइ। र अहिले होस्टेलको नि भ्लग आउँछ कुनै दिन होइन दाइ। हामी कहाँ जाँदैछौँ? दाइले मास्क नलाएरै जिन्दगी डुबाउने भए आज कन्टेन्ट मेरो दाइ नै हुनेछन्। के राखिदिउँ दाइ? हेलो अनि नमस्ते सबैजनालाई, वेलकम टु माई डिस्कभर ब्लग्स। आई होप सबैजना सन्चै हुनुहुन्छ र म नि सन्चै छु। सो गाइज फाइनली आज हाम्रो अर्को नयाँ एउटा भिडियो आइसकेको छ। एन्ड यो भिडियो चाहिँ अलि ढिलो भयो, आइन 10-15 दिन लाग्यो होइन। मैले स्टोरी पनि हालिसकेको थिएँ मेरो स्टोरीमा, अब भिडियो नयाँ आउँदैछ भनेर चाहिँ। बट त्यो भिडियो चाहिँ के गरेर मैले फाइलमा सेभ गरेँ जस्तो भयो, तर त्यो भिडियो चाहिँ डिलिट भयो। एन्ड यो भिडियो चाहिँ आजको के को रहेको छ भन्ने थाहा पाइसक्नु होला थल्मेल हेरेर चाहिँ। सो आवर दर्शन दाइ इज हियर। दाइ कति दिनदेखि भन्दै हुन्थ्यो भ्लगमा आउने भनेर, अब एक महिनादेखि भयो भ्लगमा आउने भनेको, बल्ल आज भाइले मलाई भ्लगमा हालिरहेको छ। हालेको होइन कि आज जुरेको भने, जुरेको टाइम जुरेको, आज टाइम जुरेको, नत्र बिजी भएर पनि भिडियो आउन पाएको थिएन, बाहिर जान पाएको थिएन। अब चाहिँ हामी कहाँ जान लाग्छौँ दाइ? हामी चाहिँ अहिले पैसा निकाल्न जान लागेको छौँ। दाइको पैसा आउँछ, दाइको तिरबाट आज ट्रिट के ट्रिट होला भनिदिनु त। सबैजना आउनु होला, खाना हो कि सबैजनाले त दुखिन्छ नि, पानी हामी चाहिँ अब बितेरी खान जाने हो होइन। अब पहिला पैसा निकाल्नु पर्यो, त्यसपछि अब खान जाने हो। आज खाना पनि होस्टेल नपकाउनु भनेको थियौँ, तर अहिलेसम्म पैसा आएको छैन। खै आउँछ भन्दै हुन्छ, खै हामी डुब्न सकिन्छ थाहा छैन। अब हामी जान्छौँ दाइको पैसा निकाल्न सुरुमा। आज दाइको तिरबाट ट्रिट छ हामीलाई, बिरयानी होइन। हामीलाई भन्नाले मलाई मात्र, नट यु है। सो सम्झिने पानी सम्झिने। सो अब हामीदेखि निस्किसकेको छौँ। अब जानलाई रुम मिन्स होस्टेल हाम्रो होइन, घर जस्तै छ होइन दाइ। र अहिले होस्टेलको नि भ्लग आउँछ कुनै दिन होइन दाइ। हामी कहाँ जाँदैछौँ? पुलचोक है। वेयर योर मास्क प्लिज। वाइ? मास्क इज मोस्ट इम्पोर्टेन्ट। अहिले चाहिँ झन् नयाँ भेरिएन्ट देखियो भनेर चाहिँ रिपोर्ट आएको छ। सो यस्तो रेस्पेक्टको लागि भए पनि लगाइदिनु, आफ्नो केयर नभए नि अरूको केयरको लागि यस्तो लगाइदिनुपर्छ भन्ने कुरा दाइलाई म सिकाउँदैछु। सानो भयो नि दाइ भन्दा दाइलाई यस्तो कुराहरू यस्तो थाहा हुँदैन होइन दाइ? या इङ्ग्लिस नआएपछि त्यही त या ओके यस या फाइन बाई। सो गाइज हामी चाहिँ एटिएम पुग्न लागिसकेको छौँ। दाइरमा हिँड्दै जाँदै होइन, बर्दियामै बाइक राखेर आइयो। बाइकको त अब सम्झिने पानी सम्किने हो काठमाडौँतिर चाहिँ होइन, लाइसेन्स छैन अझै। सो यो चाहिँ मेरो 12 क्लास 12 पछि चाहिँ लाइसेन्स निकाल्ने भनेर बसेको। त्यसपछि चाहिँ मोटो भ्लगिङ नि आउँछ। ताले दाइ कुन भ्लगिङ हान्ने गरे? 2 खुट्टे भ्लगिङ, 2 खुट्टे फुड भ्लगिङहरू पनि आइरहेको छ बिचमा होइन। आज त मेनली हाम्रो के भ्लगिङ हो अरे दाइ? फुड भ्लगिङ। के खाने? बिरयानी खाने। धेरै दिन भएको थियो नखाएको। सो हामी जाँदैछ। मास्क न दाइले मास्क कस्तो नटेरेको हो कि दाइले नलगाएको हो कि के हो? कोरोना लाग्ला नि फेरि। एटिएम पुगिसक्यौँ। एटिएम इज हियर होइन। भित्र चाहिँ मान्छे छन्, हामी कुर्दैछौँ। दाइ कति करोड निकाल्ने? 2 करोड 2000 मात्रै, 2000 मात्र निकाल्ने गरे होइन। सो अब दाइको तिरदेखि ट्रिट निकालेर आइसक्यौँ। अब जाँदैछौँ हामी जाउलाखेल चोक, पुलचोकदेखि निस्केर चाहिँ हिँड्दै है। सो गाडीहरू एकदमै हिँडिरहेको छ। साउन्ड क्वालिटी नराम्रो आउनसक्छ। मैले मगाएको माइक चाहिँ अलिक डिफेक्टेड पऱ्यो क्या है। टाच गिदी भयो त्यो माइकले चाहिँ। 1 हप्ता चल्यो, त्योभन्दा बढी चलेन यार। फिर्ता गर्न खोजेको दराजमा फिर्ता चाहिँ हुँदैन भन्यो होइन। सो गिदी भयो त्यसले गर्दा चाहिँ। सो अर्को माइक पनि छिट्टै मगाउने छु म। त्यतिखेरसम्म चाहिँ साउन्ड क्वालिटी अलिकति नराम्रो आउँछ होला। दाइ के हो मास्क अलिकति लगाइदिउँ न यार, भिडियो खोल्दा त इतनी बेइज्जती नहीं सह सकते हम, क्यों ऐसा कर रहे हो भाइजान? दाइले मास्क नलाएरै जिन्दगी डुबाउने भए आज कन्टेन्ट मेरो दाइ नै हुनेछन्। के राखिदिउँ दाइ? कोरोना निम्त्याउने मान्छे भनेर त्यही माथि रुगा लगाइराखेको छ अझ, मास्क नलाएर बाहिर हिँड्ने। सो गाइज फाइनल्ली वी आर इन जाउलाखेल चोक होइन। हामी जाउलाखेल चोक पुग्यौँ। अब हामी चाहिँ जान्छौँ बिरयानी पाउने ठाउँमा, बिरयानी सेन्टर जान्छौँ होइन। अब अस्ति नै खाएको चाहिँ अर्को ठाउँ थियो, तर आज हामी अर्कोमा ट्राई गर्ने भनेको छौँ। त्यहाँको चाहिँ अलि मिठो लागेन हामीलाई। दर्शन दाइ अस्तिकोमा कस्तो लागेको थियो? एफोर्डेबल प्राइस पनि थिएन है, प्लेटको 400 थियो, त्यही पनि मिठो थिएन त्यहाँको चाहिँ होइन, कस्तो अर्कै थियो क्या। सो आज हामी अर्को ठाउँको ट्राई गर्ने भनेको छौँ। त्यो गाडीहरू एकदमै चल्छ, साउन्ड एकदमै लो आइराखेको होला मेरो, हल्का म्यानेज गरिदिनु हुन म अनुरोध गर्दैछु तपाईँहरूलाई चाहिँ होइन यो कुरामा चाहिँ।
दाइ चिल पारामा अगाडि जाँदै हुन्छ मास्क नलगाइकन। यस्ता पनि मान्छे हुँदो रहेछन् संसारमा, यति भने पनि नटेर्ने मान्छे, यस्ता अटेरी मान्छे नि हुँदो रहेछन् संसारमा भन्ने आज देखियो होइन दाइ। आजको त कन्टेन्टै हजुर हो नि, मास्क बिना मास्कमा हिँड्ने मान्छे। यही ये व्यक्ति ध्यान से देखो जो बिना मास्क चलता है और कोरोना को अपने अंदर बुलाता है। हिन्दी भन्नु छ फेरि अझै मास्क लाउनु भएन। त्यस्तो खाने बेला त कोल लाउँछ है। के भनिदिनु दाइ फेरि 2 लाइन्स। ब्लग गर्ने मान्छे त मास्क लगाएको छैन, म के भन्नु अब। मेरो बेच गर्ने भइनँ त्यो भाइले अब आफ्नै बेच भइरहेको छ। ढिलो भइरहेको छ हामीलाई एन्ड हाम्रो बिरयानी अझै आएको छैन। के भनिदिनु त यार, भोक लाएर के भइसक्यो हाम्रो हालत। लाएर लास्टै भेट आइसक्यो यार, 1 बजिसक्यो अझै खाना केही खाइएको छैन, बिहान केही नखाएको। बिहान केही नखाएर चलेको हामी 1 बज्न लागिसक्यो, खाना खाइएको छैन। आज दाइको मुख हेर्न सक्नुहुन्छ कस्तो इनोसेन्ट बिचारा टिट लाग्दो भइसक्यो, तर दाइ चाहिँ टिट लाग्दो छैन नि फेरि होइन दाइ। होइन भोक लागिसक्यो एकदमै, आँखा कस्तो बिर्सिक्यो भोकले, पेट गुड गुड गरिरहेको छ होइन। अनि दाइ के छ, दाइ मास्क नलगाएर बसिया अघिदेखि होइन। बिस्तारै अलि बिस्तारै खानु न। सो 1 आवर गइसकेपछि हाम्रो खाजा आइसकेको छ। दाइ बिस्तारै के अलि बिस्तारै दाइ पुगेन त्यसले। कति भयो दाइ यहाँ गउन चाहिँ दाइ है। खाजा चाहिँ लास्ट मिठो चाहिँ यहाँको हामीले रोटी मासु एन्ड बिरयानी खाएको। अनि कहाँ कुन ठाउँमा गऱ्यो दाइ यो भनिदिनु न एकचोटि। जाउला खेल एनटिसीको पछाडि छ है यो चाहिँ। म चाहिँ यता नयाँ भएर धेरै थाहा छैन यताको। हललाई चाहिँ कस्तो लाग्यो दाइ? दामी मिठो छ है। सबैजना एक्चुअली भिजिट गरिदिनु होला। कहाँ भन्नु म जाउला खेलको एनटिसी बिल्डिङको पछाडि है, भिजिट गरिदिनु होला एकचोटि। ठ्याक्कै बाहिर बोर्ड छ देखिन्छ। के छ दाइ नाम? दैनिक लुम्बिनी तन्दुरी। दैनिक लुम्बिनी तन्दुरी छ दाइको पसलको नाम चाहिँ है, रेस्टुरेन्टको नाम। एफोर्डेबल प्राइसमा दामी छ यहाँको खाजाहरू चाहिँ। खाना पनि पाउँछ है दाइ, खानाहरू सबै पाउँछ। एकचोटि भिजिट गरिदिनु। यही हो है रेस्टुरेन्ट चाहिँ, दैनिक लुम्बिनी तन्दुरी भोजनालय भनेर चाहिँ बाहिर बोर्ड छ होइन यहाँको चाहिँ। सो जाउला खेलदेखि यता फुटबल ग्राउन्डदेखि चाहिँ ठ्याक्कै लेफ्टतिर छिर्ने बाटोमा छ होइन यो चाहिँ। सो एकचोटि सबैजना भिजिट गरिदिनु। खाजा खाँदा पेट भऱ्यो नि, पेट भऱ्यो नि एकदम। कस्तो थियो बिरयानी? अलि थोरै भयो नि, दामी थियो टेस्ट चाहिँ होइन। एन्ड तन्दुरी र मासु त ओहो दिल जित लिया नि दाइ, दिल जित लिया। बटर रोटी अनि तन मासुको झोलले त है। सो गाइस अब हामी चाहिँ होस्टेल जाँदैछौँ। होस्टेल पुगेर चाहिँ त्यहाँ गएर इन्ड गर्छौँ होइन। भिडियो चाहिँ बाटोमा के सक्ने भनेर झ्याउ लाग्यो, होस्टेल गएर चाहिँ इन्ड गर्छौँ यो भिडियो चाहिँ होइन। जाँदा चाहिँ ओ सरी यता चाहिँ कसैको बिहा भइरहेको रहेछ यहाँभित्र चाहिँ। दाइल चाहिँ गएर नातिदिउँ भन्छ नि दाइ। नातिदिने भयो, छोडिदिने बेजत हुन्छ यार। अरूको बिहामा गएर नातिदिने गऱ्यो भने अरूले कहिले बिहा गर्ने त नि? 2 वर्ष वेट गर नि त। 2 वर्षपछि बिहा हो दाइको नि पार्टी नाच्ने हो। टक्क कोट प्यान्टहरूले सिलाइदिनु त होला मेरोलाई। अनि त बिहा हुँदैछ यार यो पारी। मङ्सिर महिना लाग्यो नि त होइन दाइ? इट्स मङ्सिर एन्ड बिहा हुने मौसम। दाइले पनि यही महिनामा बिहा गर्दै हुन्थ्यो क्या दाइ? वी कान्ट वेट। हामीलाई पार्टी खाने एकदमै हतार छ भने आज भरे घर कुरा गर्छु त म के भन्छु ल। भाउजू रेडी छ नि? ल भाउजू रेडी छ। ओके भाउजूको नाम चाहिँ म भन्न चाहेन अहिले यहाँ चाहिँ होइन, तर चाहिँ भाउजू रेडी छ। ल तर एकखेर घर कुरा गर्छु के भन्नु त त्यो हिसाबले अगाडि बढाउँला। नेक्स्ट भ्लगमा चाहिँ डेट फिक्स हुन्छ। गाइस फाइनली वी आर इन होस्टेल होइन। हामी होस्टेलभित्र आइसक्यौँ एन्ड आजको लागि भिडियो यति नै हुनेछ होइन। सो अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई फर नाउ। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई, सी यू।